पीडा हुन्छ नि त होइन। त्यहाँ चाहिँ एउटा 18 महिनाको बच्चा लिएर आउनु भएको छ हाम्रो आमाले है। आमाले चाहिँ 18 महिनाको बच्चा लिएर आउनु भएको छ। त्यो बच्चाको चाहिँ देब्रे आँखामा चाहिँ यत्रो सुन्निएको छ है, निलो दामी हुँदो सुन्निएको छ। उहाँले चाहिँ लिएर आउनुभएको छ। यसमा चाहिँ हामी को छौँ भनेर तपाईँलाई जस्ट भन्न खोजेको, उहाँ चाहिँ हाम्रो नर्स हुनुहुन्छ, उहाँ हाम्रो जुनियर डक्टर हुनुहुन्छ। म चाहिँ सिनियर मेडिकल अफिसर सिनियर डक्टर भएँ। उहाँ चाहिँ चाइल्ड प्रोटेक्सन अफिसर हुनुहुन्छ, उहाँ चाहिँ ओसिएमसी हुनुहुन्छ, यता एनजिओ हुनुहुन्छ, मेरो साइडमा चाहिँ पुलिस अफिसर हुनुहुन्छ। अब पुलिस अफिसरमा बहुत थाहा छ लागेको अब हाम्रो यो आर्मीबाट पुलिसमा सल्लाह अब यो बच्चा चाहिँ कता कता घुम्नु पर्दो रहेछ होइन, र यहाँ कस्तो नेटवर्किङ हुँदो रहेछ भनेर हामी बुझाउन खोजेको। अब हाम्रो ड्रामा चाहिँ सुरु हुन्छ है त। एउटा बच्चा चाहिँ आँखामा घाउ भयो, त्यही भएर आएको एकचोटि के भएको मेरो बच्चा आँखामा चोट लाग्यो। म अफिस गएको थिएँ, अफिस गएको बेलामा बाहिर खेल्दाखेरि लड्यो होला होइन, चोट लाग्यो। अनि कति दिन भयो चोट लागेको? यादै भएन। म अहिले अफिसबाट आउँदा चाहिँ चोट लागिरहेको छ, निलो देखेर लिएर आएको। सायद बिहानतिरै होला। अन्त घर हुनुहुन्थेन? म अफिस गएको थिएँ। अनि हेर्नु मान्छे को? घरमा त्यत्तिकै अरूसित अरूको कोठामा छोडिदिएर जान्थ्यो। उसको बाबा नि मसित बस्दैन, त्यही भएर टाइमै भएन बच्चाले। अरू बच्चाहरू पनि हुनुहुन्छ? अरू छैन, छिमेकीलाई हेरिदिनु भनेर गएको। 18 महिनाको बच्चा छिमेकीले हेरिदिनु भएको छ। तपाईँलाई चाहिँ लडी भएर मात्रै खबर आयो? हजुर। सुन्नु न, हामी चाहिँ यो बच्चा चाहिँ अब आफै लड्या हो कि होइन, अथवा कसैले चोटपटक लगायो हो कि, अब त्यो के हो के अरे पत्ता लगाउनुपर्छ होइन। हाम्रो चाहिँ अब यहाँ ओसिएमसी भन्ने एउटा टिम छ होइन, अनि त्यही भएर उहाँलाई चाहिँ त्यो डक्टरहरूले चाहिँ हेर्नुहुन्छ। एकछिन डक्टरसँग लानुहोस् ल। कहिले लडेको बच्चा? म अफिस गएको थिएँ अनि कोठा छिमेकीले चाहिँ फोन गर्नुभयो, लिएर आउँदाखेरि आँखामा चोट लागेको। 1 घन्टा जति भयो मैले थाहा पाएको चाहिँ। चोट चाहिँ बिहानदेखि नै लागेको थियो होला, म अफिस जाने बित्तिकैदेखि थाहा भएन। अहिले चाहिँ निलो हुँदै गयो भनेर अनि फोन आयो। कोठामा छिमेकी बसेर बच्चा हेरिदिनु कत्रो छ तपाईँको? 18 महिना। होइन, काठ कत्रो छ? खाट त होचो छ। होचो छ? ए 18 महिना अनि बामे सरिसक्यो? हजुर। हिँड्छ ऊ आफै? हजुर। पहिला पनि खसेको छ? पहिला त्यस्तो केही छैन। ऊ त्यो कानमा पनि घाउ रहेछ बच्चाको, त्यो चाहिँ कसरी भएको? त्यो अब खेल्दाखेरि लाग्यो होला, मैले यादै गरेन। एउटा मात्रै बच्चा हो? अनि बुवा के काम गर्नुहुन्छ? बुवा हामीसित बस्नुहुन्न, अलग्गै बस्नुहुन्छ। अलग मैले अब एक्लै बच्चा गर्नुपर्ने भए भएर मैले काम गर्नुपर्छ, कमाउनु पऱ्यो। म चाहिँ अब काम गर्न जान्छु, बच्चा चाहिँ छिमेकीलाई हेर्न दिएर जान्छु। बुवा भेट्नु भएको छैन अहिले तत्कालै? मसित चाहिँ हुनुहुन्न, अहिले हाम्रो राम्रो छैन, त्यही भएर। ठिक छ, हुन्छ। एकछिन मसित आउनु ल, हाम्रो अर्को डक्टरले फेरि डिटेल हेर्नुहुन्छ। धन्यवाद है। तपाईँलाई एकछिन बस्दै गर्नुहोस्, म उहाँलाई सोध्छु के समस्या भएछ। के गर्दो रहेछ डक्टर स्मृति? आमाले चाहिँ अब काममा हुनुहुन्थ्यो अरे, 18 महिनाको बच्चा छिमेकीलाई छाडेर अफिस जानुभयो। त्यति बेला फोन आएर अब घर जाँदा बच्चामा आँखामा घाउ थियो भन्नुहुन्छ। बुवा पनि सँगै बस्नुहुन्न अरे, छुटिसकेको कुरा छ। तर अब उसको कानमा पनि घाउ छ, टाउकोमा पनि अर्को छाड छ है। मलाई त अब त्यस्तै फिजिकल अब्युजै जस्तो लाग्यो। घाउ पनि आँखाको अलिकति डार्क भइसक्यो कि, इट्स नट न्यू, आजको होइन, त्यो 1-2 दिन अगाडिकै जस्तो शङ्का छ। त्यही भएर अब ओसिएमसीलाई नै इन्भल्भ गराउनुपर्छ जस्तो लाग्यो मलाई चाहिँ। सक्नुहोस् होइन, हामी हेरौँ। यो त हेर्दा त पुरै निलो छ त, यो त आजको जस्तो त लागेन मलाई पनि। पुरानै घाउ होला। ए ल, यता खुट्टा मात्रै सुन्नेको रहेछ नि त है, खुट्टा थिच्दा पनि रुँदो रहेछ, कतै यतातिर पनि चोटपटक लागेको छ कि क्या हो है। तपाईँले भन्नुभयो जस्तै यो पक्कै पनि कुटपिटकै होला। अब बुवा हुनुहुन्न, आमा पनि अब त्यस्तो छोडेर जाने रहेछ। यसो गरौँ न त, अब अहिले हाम्रो कान्तिमा त ओसिएमसी खोलिसक्यो, अब एकचोटि ओसिएमसीलाई दिउँ। तर यो बच्चालाई एकदम ध्यान दिनुपर्छ।
यसो गरौँ न त बच्चालाई चाहिँ हामी भर्ना गरेर हाम्रो कामहरू गर्दै गरौँला एकचोटि ओसिएनसीलाई पनि हामी खबर गर्छौँ है बच्चा त 18 महिनामै कति धेरै चोटपटक लागेको फेरि यो सबैको एक्जामिनेसन र लिँदा एक्जामिनेसन गर्दाखेरि त यो त अरू कुरा पनि हुन सक्ने जस्तो देखिन्छ अहिले हामी एडमिट गरेर राखिरहेको छैनौँ है दिदीलाई अहिले बिस राख्ने प्लान छ अब अहिले त हामीले सबै ब्लड इन्भेस्टिगेसन एक्सरेहरू गरेका छौँ एक्सरेमा चाहिँ यसको खुट्टाको फ्र्याक्चर पनि देखिरहेछ अहिले प्लास्टर लगाएको छौँ अब 2-3 दिन त राख्नुपर्छ डाक्टर उसलाई स्टेबलाइज गरेर मात्र पठाउने प्लान छ हाम्रो चाहिँ त्यो ड्युरेसनमा म उसको मदरलाई बोलाएर फेरि सबै हिस्ट्री लिन्छु इट डजन्ट लुक यो सबै चोटपटकले मात्रै भयो यो सबैको डकुमेन्टेसन गरेर म यसलाई इन्भेस्टिगेसनको लागि फर्दर पुलिसलाई पनि खबर गर्छ त्यसपछि हामी सबैजना मिलेर यो केसको बारेमा फेरि डिस्कसन गरौँ डाक्टर जयनी पारा तपाईँले त धेरै पछि गर्नुभएको भएछ के साह्रै क्या हो म त एकदम हो हामीले सम्झेर तपाईँलाई केस आउँदा त हो अरू बेला पनि सम्झिनु पऱ्यो यसो चिया खानालाई कहिले काहीँ आउनुभयो हुन्छ अलवेज वेलकम हामी सँगै मिलेर काम गर्ने हो हेर्नुहोस् न यो 18 महिनाको बच्चा मदरले लिएर आउनुभएको आउँदाखेरि त आँखामा अब बाहिर भएको बेलामा चोट लागेको भनेर मात्रै लिएर आउनु भएको थियो तर हामीले यसो हिस्ट्री लिँदा र यसको एक्जामिनेसन गर्दाखेरि सामान्य लडेको जस्तो मात्रै देखिएन कुटपिटको सम्भावना हुनेछ त्यसैले तपाईँलाई पनि इन्भल्भ गर्न अनि के रहेछ त हजुरहरूले यसो बुझ्दाखेरि कसले पिटाए जस्तो लाग्छ हजुरहरूलाई के फादरले हो कि कसले हो घरमा मदर मात्रै हुनुहुन्छ फादर पनि बस्ने हुनुहुँदो रहेछ छिमेकीको घरमा छोडेर जाने सो देयर क्यान बी पोसिबिलिटिज त्यसमा अलिकति हामीलाई हेल्प चाहियो बच्चालाई उपचार गर्ने सबै गर्ने हामीले गरिरहेछौँ त्यसमा इन्भेस्टिगेसनको पासमा चाहिँ गर्नुपर्छ अहिले र आज चिया खाएरै जानु चिया खाएरै अहिले पहिला म अलिकति काम गरौँ आमालाई अलिकति छिमेकीको बारेमा सोध्छु उसको कहाँबाट रहेछ के रहेछ क्राइम रिपोर्टहरू के रहेछ त्यो पनि बुझ्छु नमस्कार म चाहिँ यसो तपाईँसँग अलिकति सहयोगको लागि आएको तपाईँले अलिकति इन्फर्मेसन दिनुहुन्छ कि भनेर तपाईँको बच्चालाई चाहिँ छिमेकीसँग छोडेको बेलामा अलिकति चोटपटक लागेको रहेछ उहाँको बारेमा अलिक डिटेलमा नाम अनि उहाँको एड्रेसहरू यसो दिनुहोस् न है मेरो सँगैको छिमेकी हो मैले चाहिँ त्यहाँ अफिस जाँदा कहीँ छोड्ने गरेको छु होइन अब उहाँको नाम चाहिँ स्यामबहादुर हो उहाँको मिसेस र उहाँ अफिस जानुहुन्छ उहाँको ठेगाना चाहिँ त्यही नै हो सँगै स्थायी ठेगाना चाहिँ त्यही हो कहाँ कहाँ पऱ्यो स्थायी ठेगाना गाउँको वडा नम्बर कति पऱ्यो वडा नम्बर 3 अहिलेको लागि चाहिँ अब म अलिकति इन्फर्मेसन बटुल्दै गर्छु अन्त डाक्टर अब म चाहिँ गाउँको पुलिस स्टेसनमा एकछिन त्यहाँ गएर त्यसको अलिकति क्राइम रिपोर्टहरू पनि कलेक्ट गर्दै गर्छु तपाईँ बच्चाको हेरचाह गर्दै गर्नुहोस् न त है अनि म तपाईँलाई डक्टर सामना यो त 2 दिन भइसक्यो एडमिसनको बच्चालाई त घर पठाउनु फेरि सेफ हुन्छ जस्तो लागेन फर्दर घरमा पठायौँ उसको यस्तो हिस्ट्री छ भने अझ धेरै सिभियर इन्जुरिजहरू भएर आउन सक्छ उसलाई सेफ होमको आवश्यकता छ त्यसैले हामीसँग कोअर्डिनेसनमा एनजिओ हुनुहुन्छ उहाँहरूले सेफ होम सञ्चालन गर्दै हुनुहुन्छ अहिले घर पठाउन मिलेन त्यसैले सेफ्टीको लागि अलि दिन चाहिँ त्यही एनजिओसँग कोअर्डिनेसन गरेर त्यहाँ राख्दा बेटर हुन्छ जस्तो लाग्छ त्यो त राम्रो कुरा हो सर तर अहिले चाहिँ हाम्रो आइडी इन्भेस्टिगेसनहरू चलिरहेको छ बट तपाईँले हामीलाई एउटा आफ्नो सहयोग चाहिँ गरिदिनु भयो हुन्छ बच्चाको जति पनि इन्भेस्टिगेसन्सहरू छ फाइनहरू मिलाउनु पर्ने छ त्यसको लागि पैसा छैन भन्ने छ है तपाईँको संस्थाबाट चाहिँ अब तपाईँबाट सहयोग मिल्छ भने त्यो आर्थिक सहयोग हेरिदिनुहोस् अनि फेरि तपाईँले मलाई अब 1-2 दिनमा कल गर्नुहुने सायद डिसाइड गर्न मिल्ने हुन्छ कि यसो कुनै एनजिओहरू केही छ भने यसो सहयोग गरिदिनुहोस् न हुन्छ यसको लागि त बजेटै छ हामीसँग यसको लागि साह्रै राम्रो यसो अब त्यो अगाडि बढाइदिनुहोस् अब त 2 दिन भइसक्यो अब यसलाई चाहिँ सेफ होममै पठाउने
निर्णय गरेको त्यही एनजिओमा पठाइरहेको छौँ हामीले यस्तो सानो बच्चाहरूलाई बसाउने गरेका छौँ। जस्तै एनजिओबाट कुनै हेल्प हुन्छ भने हामीलाई एकचोटि फेरि पठाइदिनुहोस् न। हामीले के हेल्प गर्नुपर्छ हजुरले हामीलाई भन्न सक्नुहुन्छ होइन। हामीले चाहिँ अहिले यो लैङ्गिक हिंसामा परेको बालबालिकाहरूलाई होइन समस्या परेकोहरूलाई फेरि त्यही ठाउँमा जाँदाखेरि त्यही इन्भाइरोमेन्टमा पठाउँदाखेरि उनीहरूले त्यो घटना त्यो इभेन्टलाई सम्झिँदाखेरि उनीहरूलाई स्ट्रेसहरू भइराख्ने, जसले गर्दाखेरि उनीहरूको ग्रोथ डेभलपमेन्टमा पनि असर गर्ने हुनसक्छ। त्यस कारणले अहिले नेपाल सरकारसँग हामीले कोअर्डिनेसन गरेर त्यस्तो बालबालिकाहरूलाई चाहिँ सकेसम्म त्यो इन्भाइरोमेन्टबाट अलिकति टाढा राख्यो भने उनीहरूलाई रिकभर हुनलाई सजिलो हुन्छ भन्ने किसिमले त्यो अब्जेक्टिभ राखेर हामीले काम गरिरहेको छौँ। जसले गर्दाखेरि हामी ओसिएमसीसँगै टच रहेर होइन त्यस्तोमा परेको बालबालिकाहरूलाई चाहिँ हामीले केही समयलाई रिहेबिलिटेसन जस्तो गरेर उनीहरूले के गर्न सकिन्छ। अब यो त 18 महिनाको बच्चा भएको कारणले उसको ब्रेस्ट फिडिङ छ, मदरलाई पनि हामीले सँगसँगै हेर्नुपर्ने हुन्छ। त्यही भएर मदर र बच्चालाई हामीले सँगै राख्नुपर्ने भएको भएर म त्यो इन्भाइरोमेन्ट अफिससँग कुरा गरेर सेटलमेन्ट गर्ने तयारी गर्छु होइन। अरू त्यस्तो केही सहयोग गर्नुपर्छ भने हजुरहरूले प्लिज भन्न सक्नुहुन्छ है। धेरै राम्रो, तपाईँले अस्ति नै पठाएको बच्चा पनि यस्तो राम्ररी राखिदिनु भएको छ। थ्याङ्क यू। दिदीको लागि पनि प्रयास गरेर उसलाई घरमा पठाउनु सेफ लागिरहेको छ मलाई। उहाँले मदरले केही के गर्नुहुन्छ त्यो पनि हामी बुझौँला। अनि मदरले कुनै काममा इन्गेज गराउन सकिन्छ भने हामी कोअर्डिनेसन गरेर पनि गर्छौँ। र बच्चालाई सँगसँगै 2 वर्ष मतलब फिडिङ गर्ने जस्तो राइट्स हो, त्यस कारणले हामीले छुटाउन पनि सकिन्न। त्यसलाई सबै म अफिसमा कुरा गरेर अनि त्यस उहाँको बच्चाको र आमाको चाहिँ म म्यानेज गर्ने कोसिस गर्छु। अनि हजुरलाई पनि इन्फर्म गर्छु, उहाँको म्यानेज गर्नुपर्छ। अब मैले हजुरलाई नै उ गरेँ र कुन दिन लानुपर्छ, कुन दिन डिस्चार्ज गर्ने हो मलाई इन्फर्म गर्नु होला। हस्पिटल बस्नुन्जेल के गर्नुपर्छ हजुरले भन्न सक्नुहुन्छ है। यो बेबीको त अझ 2 डेज भइसक्यो। अब के गर्ने होला डक्टर साहबलाई? मैले त एनजिओसँग कुरा पनि गरिसकेँ। तपाईँलाई फोन गर्न लागेको थिएँ, एकैछिन होल्डमा बस्नुहोस् न। मेरो डक्टर स्मिथलाई रिपोर्ट्सहरू के रहेछ एकचोटि ट्रेस गरिहाल्छु तपाईँलाई पठाउनुभन्दा अगाडि है। डक्टर स्मिथले त्यो अस्ति चाहिँ हाम्रो केस छ नि जुन 18 महिनाको बच्चा होला उसको चाहिँ सबैलाई नै त्यो चाइल्ड अब्युज हो कि जस्तो लाग्यो। हामीले क्लिनिकली हेर्दा त पुरा चाइल्ड अब्युज जस्तै छ होइन। अब ओसिएमसीले त हामीले केस पठायौँ होइन। अब उनीहरूले चाहिँ बच्चालाई अहिले घरमै पठाउनलाई सेफ हुँदैन, त्यही भएर हामी चाहिँ एनजिओसँग कुरा गरेर बच्चालाई एनजिओमा पठाउँदा भनेर भन्नुभएको छ। मेरो त्यो अस्तिको सिबिसी र एकचोटि अर्थोसँग पनि के भन्दो रहेछ त्यो बुझेर तपाईँले मलाई एकचोटि फाइनलाइज गरेर भन्नु उहाँहरूको के प्लान छ। डिस्चार्ज गर्ने रहेछ भने मलाई कल गरिदिनुहोस् अनि म ओसिएमसीलाई पनि लिन आउनुपर्छ भनेर कुरा गर्छु नि त। मैले खास कुरा गरिसकेँ बिहान भर्खर अर्थसित। बच्चा स्टेबल छ, खासै अब राख्नुपर्ने छैन, उहाँहरूको तर्फबाट केही इन्टरभेन्सन छैन। सिबिसी रिपोर्ट पनि नर्मल छ, ब्लड कल्चर पनि आइसक्यो। तर अर्थोले भनेको पहिलाको ओल्ड वुन्डहरू पनि छ अरे, उसको हातमा एउटा स्पाइरल फ्र्याक्चर पनि नोटिस भएको छ। अनि हामीले जुन टाउकोमा पहिलाको घाउ हो कि भनेर सस्पेक्ट गरेको त्यसमा पनि हिलिङ फ्र्याक्चर छ, सो मल्टिपल छ। अहिलेको इन्जुरीलाई चाहिँ अब स्टेबल भयो भने घर पठाए हुन्छ भन्नुभएको छ अर्थले। रिपोर्ट त केही पनि बाँकी छैन। अब द्याट्स गुड। त्यसमा तपाईँ डिस्चार्जै गरौँ न त, हाम्रो साइडबाट डिस्चार्जै गरौँ। अनि डिस्चार्ज गरेर चाहिँ तर उसको घर त फेरि एउटा बाहिर छ क्या। ठिक छ, एकचोटि हामी ओसिएमसीलाई त्यो पनि भन्यौँ। त्यसपछि डिस्चार्ज पेपर रेडी छ, म डिस्चार्जै गर्छु नि त है। डक्टर अन्सु, अब हाम्रो चाहिँ यो सबै टिमबाट चाहिँ बच्चालाई डिस्चार्ज गर्ने नै डिसाइड गरौँ। तर बच्चाको घर चाहिँ उता काभ्रेतिर छ अरे। अब हुन त तपाईँले सबै कुरा बुझ्नु नै भएको छ होला। अब हामीले चाहिँ फलोअपमा कहिले आउने भनेर सबै लेखिदिएका छौँ, मेसेजहरू पनि राखेको छ। हाम्रो साइडबाट चाहिँ अब बच्चालाई डिस्चार्ज गराउनेछ एनी टाइम तपाईँले लिन आउनुभयो हुन्छ। हुन्छ त्यसो भए मैले त पुलिससँग पनि बुझ्छु एडिसनल इन्फर्मेसन के लिनुभएको छ। त्यसपछि म एनजिओलाई त्यो बेबी सेफ होममा राखेर फलोअपमा चाहिँ 2 हप्तामा बोलाउनु पर्ला कि 1 हप्तामै बोलाउँ? उसको वुन्ड्सहरू धेरै थियो। 2 हप्तामा बोलाउँदा हुन्छ अहिले त। हजुर डक्टर अन्सु, मैले चाहिँ गङ्गाको पुलिस स्टेसनबाट त्यो अलिक डन नै रहेछ कि त्यो अस्ति पनि त्यहाँ डक्टर साहबको उसमा आफैले डक्टर साहबको गाडी हानिदिएछ मोटरसाइकलले। अनि डक्टर साहबलाई फेरि एक चर्कन पनि दिएछ, अर्को केस लागिरहेको रहेछ। त्यसलाई हामीले अहिले पक्रेर ठिक पारेका छौँ। त्यसको त्यहाँ कारवाही भइरहेछ। अब तपाईँले यता बच्चाको के गर्ने
गर्नुहोस् न है। तपाईँहरूले यति मद्दत गर्नुभएकोमा। अब यो हाम्रो त कामै भनेको छ। यो बेबीलाई चाहिँ सेफ होम नै चाहिने भयो, सबै कुरा बुझिसक्यो, समस्या नै रहेछ, यसैले यसो बेबीलाई राखेर तपाईँले हामीलाई मद्दत गर्नु पर्यो है। म एकचोटि आमासँग पनि कुरा गर्छु होइन, अनि आमासँग भेटेपछि चाहिँ उहाँसँग कुरा गरेर आमा र बच्चालाई कसरी म्यानेज गर्ने कुरा गर्नु। म अलि हजुरसँग केही सोध्न चाहन्छु है। हजुरको बच्चा सानो छ, 18 महिनाको होइन, अहिले त फिडिङ पनि गरिरह होला होइन, त्यसको कारणले गर्दाखेरि हजुरलाई यदि अब सबै कुरा डक्टरले त भनिसक्नु भएको छ होइन, त्यस कारणले तपाईँ र बच्चा चाहिँ सकेसम्म हाम्रो छुट्याउने उद्देश्य पनि होइन, त्यही भएर तपाईँले के गर्न सक्नुहुन्छ त्यो हामीले गरेर अनि फेरि यहाँ कोर्डिनेसन गरेर बच्चा र हजुरलाई चाहिँ सेफ साइडमा लगेर केही समय राख्ने होइन, अनि हजुरको अलिकति एन्भाइरोमेन्ट मिलाएर फेरि हामीले चाहिँ सेटल गर्न सकिन्छ। के छ हजुरको त्यसमा चाहिँ? हजुरहरूले उपचार गरिदिनुहुन्छ, खाना बस्न सबै व्यवस्था गरिदिनुहुन्छ भने त म त तयार छु। अब हजुरहरूको तर्फबाट के गर्नुपर्छ भन्नुहुन्छ, हजुरले गरिसकेपछि मैले डकुमेन्ट कसरी गर्ने के गर्ने तपाईँले गर्नुपर्छ, हजुरले यसो मिलाउनु, अनि त्यसपछि मैले लिएर जान्छु। मैले अफिसमा कुरा गरिसकेको छु है। सबै पेपरहरू मैले बनाइदिएको छु, तपाईँले दुईतिर मजाले राख्नु। अब तर सेकेन्ड विक्समा चाहिँ फलोअपमा ल्याउनुपर्छ है। अब हामीले अब 2 हप्ता भयो फलोअपको लागि। हुन्छ, यो आज फेरि हामीले 2 हप्तापछि चाहिँ फेरि ल्याउँदैछौँ। 2 हप्तापछि आउँदा त यो बच्चा त धेरै राम्रो भएछ त डक्टर साहबले। ट्रिटमेन्ट हाम्रै गरायो भएर हो कि क्या हो? यस्तो देखिरहेको छ। मोटरहरू पनि यो ब्रुजहरू त सबै नै गइसकेको छ। अब यसको चाहिँ सबै नै निको भएछ है डक्टर, सबै निको भएछ। एबो सिस्टम पनि ठ्याक्क भेट्नु भयो होइन त। अस्तिको बच्चा तपाईँलाई सस्पिसियस लागेर ल्याउनु भएको थियो नि, त्यो त चाइल्ड अब्युजकै केस आएछ नि। सबै राम्रो भएछ। अब फाइनली हामीले उसलाई डिस्चार्ज गरेछ। अब उसको घर चाहिँ काभ्रेमा छ होइन, काभ्रे मन्दनदेवपुरमा छ। अब यसलाई डिस्चार्ज गरिसकेपछि अब फ्युचरमा यस्तो नहोला भन्न सकिन्न होइन। अब बानी लागेको कुरा त कहाँ छुट्न सक्छ र, गाडी हुन्छ, फेरि चोटपटक लाग्न सक्छ। एकचोटि चाहिँ म 1 वर्षमा फोन गरिहाल्छु। हाम्रो त्यहाँ अचेल चाहिँ हाम्रो त्यो नगरपालिकामा चाइल्ड प्रोटेक्सन अफिसर भनेर हुनुहुँदो रहेछ कि, अनि उहाँलाई यो केसको बारेमा पनि एकचोटि आफैले भर्बली पनि भन्छु, अनि के कस्तो हुँदो रहेछ त्यही अनुसार काम गर्नु पर्यो। नमस्कार, किन फोन गर्नुभयो? नमस्कार डक्टर रामहरू, सन्चै हुनुहुन्छ? एकदम ठिकठाक। हेर्नुहोस् न, हाम्रो एउटा अस्ति 2 हप्ता अगाडि एउटा 18 महिनाको बच्चा आएको थियो। आमा निलोडाम भन्यो भनेर। उयो आमा चाहिँ घरमा बाहिर काम गर्ने हुँदो रहेछ, बुवा चाहिँ खासै वास्ता नगर्ने। अनि यसो हेर्दै जाँदाखेरि चाहिँ यो अरूले नै पिटपाट गरे हो कि भनेर हामीलाई ठुलो शङ्का लाग्यो। हेर्दाखेरि चाहिँ दाहिने खुट्टाको हड्डी पनि भाँच्छ रहेछ, टाउकोमा पनि धेरै चोटपटकहरू रहेछ। हुन त मैले यो कुरा 2 हप्ता अगाडि नै ओसिएमसीलाई भनेको थिएँ। उहाँले चाहिँ सबै एरेन्जमेन्ट यो एनजिओलाई, पुलिस अफिसरलाई भन्ने सबै एरेन्जमेन्ट मिलाइदिनु भयो। ठिकै छ, त्यसो भए मलाई ओसिएमसीको फोन नम्बर दिनुहोस्, म उहाँसँग कुरा गर्छु। डक्टर त धेरै राम्रो कुरा ल, फोन नम्बर टिपिहाल्नुहोस् होइन। अनि उहाँको नाम चाहिँ डक्टर अन्सु जवान है। अनि केही त्यस्तो आपत परेमा मलाई पछि खबर गर्नुभयो है त। धन्यवाद डाक्टर साहब। डाक्टर अन्सु, के हुनुहुन्छ तपाईँ? ठिकठाक? एकदम ठिक छ। तपाईँले पठाएको बच्चा तपाईँको डाक्टरबाट यहाँ आइपुगेको छ, डिस्चार्ज भएर उसको चाहिँ टाउकामा चोट लाग्यो भन्ने छ। तपाईँले के गर्नुभयो अलिकति बताइदिनु त। यो बच्चा 18 महिनाको सुरुमा आउँदाखेरि निकै चोटपटक लागेको थियो, आँखामा स्टार्टमा फ्र्याक्चर पनि थियो। त्यो सबै उपचारको खर्च हामीले बिहोर्यौँ। अनि उसको 2 हप्ता सेफ होममा लगेर पनि राख्यौँ आमासँगै। अब यसको लङ टर्म फलोअप चाहिँ तपाईँको जिम्मेवारी भयो। अब यसको लागि चाहिँ जिम्मेवारी हामी दिउँला। त्यो बिचमा तपाईँले पुलिसमा चाहिँ सुरु गर्नुभयो कि गर्नु भएन? पुलिस अब सबै कुरा गरिसकेको, यो त पिट्ने मान्छे त लन खाले रहेछ, त्यसको
पक्राउ परिसकेको छ त्यो। त्यसले एकचोटि म पुलिसमा पनि सम्पर्क गर्छु। नमस्कार पुलिस सर, के छ? ल हामी त गाविसबाट हो नि त। एउटा बच्चा एउटा बच्चा कान्तिको ओसिएमसीबाट तपाईँ हुँदै उहाँका आइपुग्यो। त्यसमा मैले तपाईँसँग हो त्यही डन्डवाला बच्चा हो। मैले अहिले जान्न खोजेको चाहिँ अस्पतालले यहाँ पठाइदिइसके। अब उसलाई घरमा नै राख्न पर्छ कि उसको घर परिवारलाई केही गर्नु पर्छ कि उसको डन्डवालाको चाहिँ खबर के छ अलिकति बताइदिनु। डन्डवालालाई चाहिँ के भयो भने एउटा डाक्टर साहबको पनि परेर रहेछ। अनि अर्को फेरि यता अब तपाईँहरूको डाक्टर साहबले जुन मेडिकल रिपोर्ट दिनुभयो त्यसले चाहिँ एकदमै मद्दत गर्यो। त्यो भएर अब यसलाई त हामीले त लकअपमा राखिसकेका छौँ। यसको कारवाही चलिरहेको छ। केही नभए पनि 1 वर्ष चाहिँ यसले पाउला जस्तो छ सजाय। अब बाँकी चाहिँ अरू घरमा चाहिँ अरू केही पनि देखिएन समस्या। घरमा अरू केही समस्या देखिएन भनेपछि यो बच्चालाई घरमा राख्दा ठिकै होला भन्ने तपाईँको ऊ हो। त्यस्तो छ किनभने हामीले हेऱ्यौँ उसको बुवासँग चाहिँ पहिला नै ऊ रहेछ समग्र विषय भइसकेको रहेछ। त्यो भएर आमाबाट चाहिँ हामीले त्यस्तो केही पनि देखेनौँ। घरमा उता पनि हजुरबा हजुरआमाको पनि रेकर्ड राम्रो नै छ। ठिक छ, त्यसो हजुरबा हजुरआमाको रेकर्ड राम्रो छ, आमाको त्यस्तो केही समस्या छैन भने अब त्यो डनलाई के गर्ने त तपाईँको कुरो भयो, तपाईँले गरिदिनु होला। अब हामी बच्चा चाहिँ आमाको कानुनको कुरा भयो हामी गरिहाल्छौँ। ठिक छ, कानुनमा त्यसो त्यो गर्नु होला। ल बहिनी, यो बच्चा चाहिँ तपाईँ गइरहनु, घरमा लगेर राम्ररी राख्नु। तपाईँको कुरा मैले डाक्टर साहबबाट पनि सुने। तपाईँको आम्दानीको स्रोत कम रहेछ। त्यो आम्दानीको स्रोत कम भएर हाम्रो गाविसमा भएको एउटा एनजिओलाई मैले भनिदिएको छु। उसले त्यो एनजिओले नि अलिकति सपोर्ट गर्छ। अबदेखि चाहिँ तपाईँ 3 महिनासम्म चाहिँ बच्चालाई दिउँसो छोडेर नहिँड्ने। 3 महिनासम्म बच्चालाई चाहिने खानपानको लागि चाहिने व्यवस्था चाहिँ हाम्रो चाइल्ड फन्डबाट म दिलाइदिन्छु है त बहिनी। अब यसरी यो लास्टमा देखाउन खोजेको चाहिँ के हो भने तपाईँको एउटा बच्चाको साधारण चिजलाई एकै ठाउँ मात्रै सिकिँदैन। यो त योभन्दा ठुलो नाटक हुन्छ भने कति घुम्ने रहेछ त बच्चा होइन। यो यति धेरै घुम्छ कि यो बच्चा कहीँबाट झरेर यो भैँमा पुग्दैन। कि कसले समात्छ कि कसले समात्छ कि कसले समात्छ त्यो चाहिँ एक्लो हुँदैन। लास्टमा चाहिँ उसको एस्योरै गर्छ भनेर खोज्न देखाउन खोजे होइन। तपाईँले बिहानदेखि नमुनाले भन्नुभयो होला होइन। उहाँले भन्दाखेरि तपाईँको यो कानुन छ भन्नुभयो। 54वटामा चाहिँ लास्टमा गएर चाहिँ अहिलेको सरकारले चाहिँ के गरेको छ भने अहिलेको हाम्रो कानुनले चाहिँ तपाईँको बच्चा जुन ठाउँको हो त्यो ठाउँमा बच्चाको लङ टर्म हेर्नको लागि चाइल्ड प्रोटेक्सन अफिसर छ। उनीहरूसँग बजेट पनि छ। त्यो भएर बच्चा चाहिँ एलोन हुँदैन भनेर देखाउनु खोज्यो है।